ओके, आजको हाम्रो च्याप्टरको नाम छ न्युट्रिसन। अनि यसमा चाहिँ हामी न्युट्रिसनको इन्ट्रोडक्सन, त्यसपछि आएर न्युट्रिसन को डिफेक्ट भयो भने, न्युट्रिसन कमी भयो भने लाग्ने चारवटा टाइपको डिजिज, त्यो डिजिजको कज, त्यसको चाहिँ प्रिभेन्टेटिभ मेजर्स अनि सिम्टमहरूको बारेमा हेर्छौँ। एट फर्स्ट लेट्स इन्ट्रोड्युस दिस न्युट्रिसन। वाट इज न्युट्रिसन? न्युट्रिसन भनेको चाहिँ इन्टायर, अब नर्मली हामीले चाहिँ न्युट्रिसन भन्ने बित्तिकै खानेकुरा भनेर बुझ्छौँ। डाइट, ब्यालेन्स डाइटको कुराहरू गर्छौँ, जसमा चाहिँ हामीलाई चाहिने कम्पोनेन्टहरू कार्बोहाइड्रेट, त्यसपछि आएर भाइटामिन्सहरू, प्रोटिन है, फ्याट, लिपिड, मिनरल्सहरूको ठिक ठिक चाहिने एमाउन्टमा भएको छ कि छैन हाम्रो खानेकुरामा, द्याट इज कल्ड द न्युट्रिसन। न्युट्रिसन इज द इन्टायर प्रोसेस बाई विच अर्गानिजम obtain energy and nutrients from food. As we know, the energy that we gain, that is used for our daily life, is gained from the food we eat. त्यही भएर हामीले खानेकुरा चाहिँ स्वस्थ हुनुपर्छ हाम्रो बडीको लागि, फिटनेस र डिजिज फ्री हुनको लागि या एक्टिभनेसको लागि न्युट्रिसन इज इसेन्सियल। न्युट्रिसन भनेको चाहिँ सिम्पली भन्दाखेरि इट इज द साइन्स रिलेटेड टु द फुड। साइन्स भनेपछि फ्याक्ट, के कुराहरू चाहिन्छ त्यो आधारको मा चाहिँ हाम्रो बडीलाई सप्लाई हुनु पऱ्यो रेगुलर बेसिसमा, द्याट इज कल्ड न्युट्रिसन। अनि न्युट्रिसनसँगको चाहिँ रिलेसन छ क्लोजली, इट इज रिलेटेड विथ द हेल्थ है, हाम्रो स्वास्थ्यमासँग रिलेटेड हुन्छ न्युट्रिसनको। द वी आर वाट वी इट भन्छ है। हामीले खानेकुराबाट यदि राम्रोसँग ध्यान दियो या डिजिजहरू के अरे बाट बच्नु छ भने, खानेकुरामा विशेष ध्यान दियो भने वी विल बी सेफ फ्रम भेरियस मेनी टाइप्स अफ डिजिजेस। अनि अरू के को लागि इम्पोर्टेन्ट छ न्युट्रिसन भन्दाखेरि, इट इज इम्पोर्टेन्ट फर आवर फिजिकल ग्रोथ। हाम्रो चाहिँ अब हुर्किँदै गरेको मान्छेहरूमा चाहिँ सेल डेभलप हुनु पऱ्यो, टिस्युजहरू, त्यसको लागि फिजिकल ग्रोथको लागि। त्यसपछि आएर नयाँ सेल र टिस्युहरू फर्मेसनको लागि। त्यसपछि पुराना जुन सेलहरू छ र टिस्युहरू छ त्यसलाई रिपेयरिङको लागि पनि न्युट्रिसनको नेसेसिटी छ बडीमा। त्यसै गरी जस्तो अब भिटामिनहरू या अरूले चाहिँ हाम्रो बडीकोमा एन्टिबडी, जसलाई हामी इम्युनिटी भनेर भन्छौँ, त्यसको लागि पनि जरुरी छ न्युट्रिसन। अब यो न्युट्रिसनको एउटा सिम्पल नेपाली मै यो एउटा इमेज छ यहाँनिर। इट सिम्पली एक्सप्लेन्स वाट वी निड एन्ड वेन वी निड है। यसले एउटा यहाँनिर यो सेयिङ टाइपको छ, हरेक बार खाना चार भनेको चार टाइप्सको खाना भनेको। यहाँनिर जस्तो अन्न, जसबाट वी गेट कार्बोहाइड्रेट्स है, शरीरलाई शक्ति दिने खाना, एनर्जी प्रोभाइडिङ फुड भनेर हामीले प्रिभियस क्लासेसहरूमा हेरेका थियौँ। यसमा चाहिँ अब सिरियल्सहरू है, राइस, व्हिट, मेज टाइपको अन्नहरू, सिरियल्सहरू पर्छ। त्यसपछि आएर पल्सेसहरू है, जसबाट हामीले वी गेट प्रोटिन, बडी बिल्डिङ फुड भन्छ, जसलाई हामीले शरीरलाई वृद्धि गर्ने खाना चाहिँ गेडागुडीमा पाउँछ। त्यसपछि आएर अर्को हुन्छ शरीरलाई वृद्धि गर्ने खाना प्लस अरू अब यहाँनिर चाहिँ यो प्रोटिन। त्यसपछि आएर फ्याट है, पाइने भनेको पशुपन्छी जन्ने भनेको पशुपन्छीमा देयर आर टु क्याटेगोरिज। एउटा चाहिँ मिल्क प्रोडक्ट्स, डेरी प्रोडक्ट्स भन्छ जसलाई है, दुग्ध पदार्थहरू, जसमा चाहिँ मिल्क, टी के अरे कर्ड है हरू पर्छ। हजुर त्यही त, सरी त्यो टी होइन, मिल्क टी भन्न खोज, मिल्क। त्यसपछि आएर कर्ड, दुध, दही है, मही, नुहाउने, घिउ, के हुन्छ सबै कुराहरू त्यसमा पर्छ। एउटा अर्को के हुन्छ, मासु, त्यो पनि जनावरबाटै पाउँछ है, मासु प्लस अन्डाहरू। अनि फिस, माछा, मासु, अन्डा लगायतको कुराहरूले पनि प्रोटिन हाम्रो बडीलाई चाहिँ डेभलप गर्ने कामहरू गर्छ, बडी बिल्डिङ फुडहरू नै हो तिनीहरू पनि। अनि अर्को हुन्छ हाम्रो फोर्थ क्याटेगोरीमा भाइटामिन्सहरू है, हरियो सागपात, पहेँला फलफुल भन्छ जसलाई है, ग्रिन लिफी भेजिटेबल्स। त्यसपछि आएर फ्रुट्सले चाहिँ हाम्रो बडीलाई इम्युनिटी प्रोभाइड गर्छ है, रोगसँग लड्ने क्षमता डेभलप गर्छ, जसलाई हामी एन्टिबडी भनेर भन्छौँ। अब रेगुलर हाम्रो खानेकुरामा यो चारवटा टाइप्सबाट मिलाएर भोजनमा समावेश हुनु जरुरी छ फर द ब्यालेन्स्ड डाइट, अर सिम्पली भन्दाखेरि फर द न्युट्रिसन। Okay, here in this chapter we will study about the diseases that are caused by the malnutrition. That's why we should know what is malnutrition first. Malnutrition भनेको न्युट्रिसनको कमी भनेर बुझ्छौँ हामी सिम्पली बुझ्दाखेरि, तर यो दुइटै हो। न्युट्रिसन शरीरलाई चाहिने भन्दा कम भएर पनि यो कन्डिसनमा पुगिन्छ, या यो चाहिँ यसलाई डिफाइन गरिन्छ, र न्युट्रिसन चाहिने भन्दा बढी, इट इज द रिजल्ट अफ ल्याक भनेको कमी, एक्सेस भनेको धेरै, चाहिने भन्दा धेरै न्युट्रिसन। एउटा सानो बच्चा छ, उसले चाहिँ अब हामीले चाहिँ अब रेगुलर बेसिसमा है
फ्याटी अब एसिड भएको कुराहरू, त्यसपछि आएर प्रोटिनहरू धेरै एमाउन्ट उसले डाइजेस्टै गर्न नसक्ने गरी प्रोभाइड गर्यो भने त्यो चाहिँ एक्सेस बढी हुन्छ न्युट्रिसन, र जसले गर्दाखेरि पनि शरीरमा डिफेक्टहरू हुन्छ, जसलाई हामी मल न्युट्रिसन भनेर भन्छौँ। र हाम्रो खानेकुराहरूमा ठिक्क मिलेन भने या कमी या बढी भयो भने यो कन्डिसन आउँछ मल न्युट्रिसन। यसमा चाहिँ इफ यु डोन्ट टेक फुड एभाइलेबल इन होम इन अ ब्यालेन्स्ड वे अर इफ चिल्ड्रेन आर नट फेड अकर्डिङली दे मे गेट मल न्युट्रिसन। अब अहिलेको बच्चाहरूमा जस्तो प्लास्टिक को खोल यसो रङ्गीन देख्यो भने है त्यहाँ त्यसलाई चाहिँ अब आफ्नो उसमा चाहिँ मन पर्ने है, बाहिर घरको खानेकुराहरू चाहिँ मन नपर्ने, अरू अब जस्तो फास्ट फुडहरूतिर चाहिँ ध्यान गयो भने त्यहाँ चाहिँ के हुन्छ, दे आर ओन्ली अब फेन्सी होइन, स्पाइसी र चाहिने न्युट्रियन्ट्सहरू चाहिँ हुँदैन, त्यो सबैलाई प्रशोधित गरेको हुन्छ, जसमा चाहिँ एन्टिअक्सिडेन्ट राखेर त्यो अब महिनौसम्म त्यसरी राखेको हुन्छ। त्यही भएर त्यसमा चाहिँ चाहिने न्युट्रियन्ट्सहरूको एमाउन्ट हुँदैन, र बच्चाहरूलाई नै त्योदेखि नै बानी पऱ्यो भने दे क्यान बी द भिक्टिम अफ मल न्युट्रिसन है। अब मल न्युट्रिसन शरीरले चाहिने कुराहरू पाएन भनेपछि शरीरले चाहिँ यो जुन कुराहरू थियो यो कुराहरू जस्तो इनर्जी हुँदैन, चाहिने कुराहरू, त्यसपछि शरीरको डेभलपमेन्ट राम्रोसँग हुँदैन, अनि इम्युनिटी पावर पनि लुज हुँदै जान्छ। त्यही भएर न्युट्रिसनको सप्लाई बडीमा चाहिने जति हुनु जरुरी छ। ओके, हियर इज एन एक्जाम्पल अफ मल न्युट्रिसन। इट इज बोथ, आई हेभ सेड न्युट्रिसनको बढी भयो भने पनि यो चाहिनेभन्दा बढी भयो भने पनि त्यसलाई पनि मल न्युट्रिसन भन्छ, अनि चाहिनेभन्दा कम भयो भने यो फुकेनास र सुकेनास भन्छ है। सिम्पली यो जुन रिब्सहरू देखिरहेको छ छाला एकदम पातलो भएर त्यसलाई पनि हामी मल न्युट्रिसन भनेर भन्छौँ। अब जाउँ डिटेलमा मल न्युट्रिसनबाट चाहिँ कसरी बच्ने भन्दाखेरि सिम्पली जे चाहिने कुराहरू छ त्यो चाहिने कुराहरू हाम्रो डेली फुडमा इन्क्लुड गरेर त्यसलाई चाहिँ इन्टेक गर्ने, त्यही हो बच्ने उपाय भनेको। वी हेभ टु इट फ्रुट्स, ग्रिन भेजिटेबल्स, ग्रेन, सिरियल, मिट, फिस, मिल्क, कर्ड। अब प्रोटिन, कार्बोहाइड्रेट, फ्याट मिलाएर मिनरल्सहरू मिलाएर हाम्रो खानेकुरामा ब्यालेन्स वेमा समावेश गर्यो भने वी क्यान बी सेफ फ्रम दिस मल न्युट्रिसन। अनि त्यसपछि अर्ली ट्रिटमेन्ट अफ डिजिज सच एज वर्म, डिसेन्ट्री, डायरिया, ट्युबरक्लोसिस एक्सेट्रा इज नेसेसरी। अब रेगुलर बेसिसमा यो जुन ट्रान्समिटेड खालको डिजिजहरू छ जसले चाहिँ हाम्रो बडीमा भएको इनर्जीलाई या अरू मिनरल्सहरूलाई चाहिँ डिफिसियन्स गराउँछ, त्यस्तो खालको रोगहरूको चाहिँ अर्ली ट्रिटमेन्ट गर्ने है, त्यो पनि एउटा अर्को उपाय हो। अर्को नेक्स्ट छ पब्लिक अवेरनेस। अब खानेकुरामा के कुरा खानुपर्छ भन्ने कुरोको पनि मान्छेलाई ज्ञान नभएर जे कुरा मन पर्यो त्यो मात्रै खाने, मन परेर मात्रै भएन, टङ खानेकुरा टेस्टको लागि मात्रै होइन है। त्यही भएर त्यसमा पनि हामीले चाहिँ ध्यान दिनु जरुरी छ। न्युट्रिसनको केसमा कसरी केमा चाहिँ पाइन्छ डाइटहरू भन्ने कुरोको आधारमा। अनि नेक्स्ट छ इन्भाइरोमेन्टल हाइजिन है, त्यसपछि पर्सनल हेल्थको कुराहरू, अनि हेल्थ चेकअप, हाम्रो चाहिँ रेगुलर वेट अनुसारको हाइट अनुसारको वेट छ छैन, अनि अरू डिफेक्टहरू केही छ कि छैन भनेर रेगुलर चेकअप पनि गर्नु जरुरी छ। कुनै न्युट्रिसनको कमीले गर्दाखेरि शरीरमा चाहिने कुराहरू एमाउन्ट कम भएको छ या बढी भएको छ है, सप्लाई टिस्यु, त्यसपछि आएर सेलहरूको ग्रोथ र रिपेयरिङमा प्रब्लम भएको छ कि छैन भन्नको लागि वी हेभ टु रेगुलर चेकअप आवर बडी। Okay, then as I have already told, there are 4 types of diseases here we have to discuss, and the first one is marasmus. Marasmus भनेको normally sukenas, simply भन्दाखेरि it a kind of disease that takes place due to the shortage of protein and carbohydrate in children and the people of any age is called marasmus. यसमा चाहिँ के हुन्छ भन्दाखेरि प्रोटिन र कार्बोहाइड्रेट जुन हाम्रो शरीरमा एनर्जी दिने कम्पोनेन्ट छ, कार्बोहाइड्रेट र बडी बिल्डिङ कम्पोनेन्ट या न्युट्रिएन्ट्स प्रोटिन दुईटैको कमी भयो भने शरीरलाई नर्मली बच्चाहरूलाई है लाग्ने एउटा रोग हो यो। यसमा चाहिँ के हुन्छ भन्दाखेरि हियर इज एन अमेजिङ फ्याक्ट द्याट आवर बडी वेट इज रिड्युस्ड टु लेस देन 62% अफ द नर्मल अर एक्सपेक्टेड बडी वेट फर द एजेस अफ द एज। भन्नाले एउटा कुनै मान्छे छ, मानौ एउटा कुनै बच्चा छ 10 वर्षको, उसको वेट हुनुपर्छ मानौ 25 केजी या 30 केजी यस्तै, भने 62% मोर देन 50% मा चाहिँ के हुनु, बडीको लुज हुनु, वेट त्यति दुब्लाउनु या त्यति घट्नु तौल आधा। जस्तो मेरो अहिले 50 किलो छ भने म चाहिँ 25 किलो भन्दा पनि कम हुनु, त्यसलाई भन्छ हामी सुकेनास। अब यो
यहाँनिर यो फुकेनास यताको है, यो चाहिँ सुकेनास, दुइटै दे आर द डिफिसियन्सिज कज बाई द ल्याक अफ प्रोटिन एन्ड कार्बोहाइड्रेट इन आवर बडी, एन्ड वी आर डिस्कसिङ अबाउट दिस वान नाउ। अब यसको सिम्टमहरूमा लस अफ एपिटाइट, एपिटाइट भनेको भोक नलाग्नु है, खानेकुरा नरुच्नु, त्यसपछि आएर विकनिङ अफ बडी, अब खानेकुरा नरुचेपछि या चाहिने एमाउन्टमा कम भयो भनेपछि बडी कमजोर हुँदै जानु, त्यसपछि आएर एपिरेन्स अफ रिङ्कल्स इन फेस, अब फेसमा चाहिँ रिङ्कल्सहरू देखिनु है, चाउरी परे जस्तो, त्यसपछि आएर खुम्चेको जस्तो, अनि वेट लस, त्यो त अब 62% भन्दा बढी वेट लस वी हेभ डिस्कस ओभर हियर, अनि स्लो ग्रोथ, अब ग्रोथ गर्ने जुन बडी बिल्डिङ फुड छ त्यसमा नै कमी भयो भने एकदमै बिस्तारै ग्रोथ हुन्छ अर्गान्सहरू, सेल टिस्युहरू, अनि लुज स्टुल है, त्यसमा पनि अब पातलो हुँदै जानु, त्यसपछि आएर डिहाइड्रेसन, जल वियोजन भन्छ जसलाई, ल्याक अफ वाटर इन आवर बडी, त्यसपछि आएर थिन चेस्ट मसल्स एज रिब्स क्यान बी इजिली भिजिबल, अब रिब्स भनेको यहाँनिर यो जुन छ है छाला, यो बाहिरबाट छाला एकदम पातलो हुनु मासु यहाँको, जसले गर्दाखेरि बाहिरको यो जुन भित्रको करङहरू छ है, लङ्सको पार्ट्सहरू, लङ्स भएको ठाउँमा चाहिँ यसरी यो बाहिरबाटै भिजिबल हुनु, दिज आर द सिम्टम्स अफ दिस म्यारास्मस। अब वी कम इन्टु द प्रिभेन्टेटिभ मेजर्स, हाउ क्यान वी बी फ्री फ्रम दिस टाइप अफ डिजिज। यसको लागि फर्स्टमा बच्चा जन्मेदेखि नै ब्रेस्ट फिडिङ है, आमाको दुध खुवाउनु जरुरी छ। 6 महिनासम्म बच्चालाई चाहिँ नर्मली ब्रेस्ट फिडिङबाट नै उसले चाहिँ चाहिने एमाउन्टहरू न्युट्रिएन्ट्सहरू पाउँछ। त्यही भएर अब अहिलेको ट्रेन्ड है, अब एउटा चाहिँ आमा व्यस्त हुने, त्यसपछि आएर आफ्नो हेल्थको कन्सर्नमा है बच्चालाई दुध खुवायो भने आफ्नो हेल्थ बिग्रिन्छ, स्ट्रक्चर बिग्रिन्छ भन्ने कुराको आधारमा त्यो बजारमा पाइने बोतलको दुधहरू खुवाउने, त्यो कारणले गर्दाखेरि पनि बच्चाहरूमा अहिलेको ट्रेन्ड अनुसारले यसरी यो मालन्युट्रिसन या मरासमसबाट बच्चाहरू पीडित हुनसक्छ। त्यही भएर ब्रेस्ट फिडिङ है, बच्चालाई चाहिँ आमाले आफ्नै दुध खुवाउनु जरुरी छ, 6 महिनासम्म दुध मात्रै खुवाउने। त्यसपछि आएर 6 महिनापछि के हुन्छ बच्चाले, जस्तो अब हामी के भन्छ त्यसलाई पास्नी गर्छौँ, पास्नी गर्नु भनेको बच्चाले अरू खानेकुराहरू पनि खानु हो, तर अरू खानेकुराहरू खान्छ भनेर त्यसमा चाहिँ इन्क्लुड गर्नुपर्ने न्युट्रिएन्ट्सहरू त गर्नु पऱ्यो, तर यो मदर्स मिल्क आमाको दुध पनि त्यसलाई कन्टिन्युटी दिनु पऱ्यो। अब अरू खानेकुराहरू के खुवाउने भन्दाखेरि यो सर्वोत्तम लिटो भन्ने बनाउन सकिन्छ घरमै है, यसमा चाहिँ सर्टेन अब कुराहरू मिलाएर त्यो खुवाउने। त्यसपछि आएर फलफुलको जुसहरू, त्यसपछि आएर अरू अब ग्रेन सुपहरू है, यो गेडागुडीको झोलहरू है, त्यसपछि आएर तरकारीको झोल है, दाल भात थोरै मिलाएर बच्चाहरूलाई बिस्तारै खुवाउँदै गर्ने हो, चाहिने कुराहरूको न्युट्रिएन्ट्सहरूको सप्लाई बच्चादेखि नै। त्यसपछि आएर अब सर्टेन कम्युनिकेबल डिजिजहरू छ जस्तो डायरिया, डिसेन्ट्री, अरू कुराहरू छ, त्यस्तो छ भने त्यसलाई चाहिँ ट्रिटमेन्ट गर्ने। अनि अर्को अब यो डिहाइड्रेसन, त्यसपछि आएर न्युमोनिया, मलेरिया यस्तो खालको डिजिजले पनि गर्दाखेरि पनि मान्छेको चाहिँ त्यो अब खानेकुरा रुच्दैन, अरू कुराहरूको हुनसक्छ, त्यसको टाइपको डिजिजलाई पनि केयर गर्ने। अनि हाम्रो बडीमा चाहिँ सप्लाई न्युट्रिएन्ट्सहरूको सप्लाई रेगुलर हुनको लागि ब्यालेन्स डाइट प्रोभाइड गर्ने, त्यो मिलाएर खाने। नेक्स्ट वान इज रिकेट्स। अब रिकेट्स भनेको भिटामिन डी को कमी भएर लाग्ने रोग हो, जसमा चाहिँ हड्डीहरू प्लस दाँतहरूलाई चाहिँ यसले कमजोर बनाउँछ। इट इज ड्यू टु द डिफिसियन्सी अफ भिटामिन डी। द बडी क्यानट एक्सट्र्याक्ट भनेको प्रोडक्सन गर्नु कार्बोहाइड्रेट, क्याल्सियम एन्ड फस्फरस विच कजेस पुवर ग्रोथ अफ बोन्स एन्ड टिथ। हाम्रो बडीमा यदि रिकेट्स भयो भने त्यो बडीले चाहिँ क्याल्सियम र फस्फरस बनाउन सक्दैन, त्यसले गर्दाखेरि हड्डी र हाम्रो दाँतहरू चाहिँ कमजोर हुन्छ, यसलाई भन्छ हामी रिकेट्स। अब यसको रिकेट्स भयो भने अब हड्डी कमजोर भयो भने यस्तो हुन्छ, नर्मल्ली एउटा हाम्रो स्ट्रेट लेगहरू हुन्छ होइन, अब रिकेट्स भएको मान्छेको या चाइल्डहरूको भनौँ यो चाहिँ अलिकति यस्तो बाङ्गो बाउडिने खालको देखिन्छ बाहिरबाट हेर्दाखेरि। नाउ लेट्स गेट इन्टु द सिम्टम्स। सिम्टमहरूमा बोन्स अफ द लेग्स मे बी ट्विस्टेड है, त्यसपछि आएर रिब्स एन्ड फरहेड मे बी फ्रन्टेड। अब यो अलिकति यो आफ्नो सेप चाहिँ बोनले लुज भएर त्यो सेप जस्तो हुनुपर्ने हो त्यस्तो हुँदैन, बाङ्गिने होइन, अर्कै च्याप्टो आकारको देखिने बाहिरबाट हेर्दाखेरि पनि। त्यसपछि बोन्स एन्ड एङ्कल्स मे बी सोइल्ड, अब सोइलिङ हुने है, सुन्निने टाइपको हुनसक्छ, हड्डीहरू कमजोर हुन्छ प्लस दाँतहरू पनि। नाउ प्रिभेन्टेटिभ मेजर्स। अब प्रिभेन्टेटिभ मेजरमा सिम्पली बुझ्दाखेरि भिटामिन ए को कमीले गर्दा हुने रोग हो भने त्यो लाग्न नदिनलाई हामीले भिटामिन ए को
सप्लाई गर्न जरुरी छ बडीमा। भिटामिन ए केमा पाइन्छ भन्दाखेरि एल्वेज पार्ट अफ एग, जसलाई हामी योल्क भन्छौँ है, फुल अन्डाको पहिलो भाग, त्यसपछि आएर माछा, त्यसपछि आएर दुध दही है कलेजोहरूमा पाइन्छ भिटामिन डी। त्यो सप्लाई गर्नु पऱ्यो हाम्रो बडीको हामीले खाने खानेकुरामा भिटामिन डीको लागि। त्यसपछि आएर क्याल्सियम र फस्फरस जुनमा पाइन्छ है, जस्तो अब दुध, त्यसपछि आएर हरियो सागपात, अन्न गेडागुडीहरू, त्यो खानेकुराहरू खानु पऱ्यो। अनि अर्को भनेको चाहिँ सूर्य, जुन यो सन लाइटहरू छ, सन रे, त्यसले गर्दाखेरि हाम्रो जुन बडीमा हाम्रो बडीको सेललाई चाहिँ भिटामिन डी प्रोडक्सन गर्न हेल्प गर्छ। त्यहाँबाट भिटामिन डी आउने होइन कि भिटामिन डी हाम्रो बडीमा त्यो सनलाइट परेर त्यसले एउटा क्याटालिस्टको काम गर्छ, जसले गर्दाखेरि हाम्रो बडीमा त्यो भिटामिन डीको प्रोडक्सन रेट बढ्छ। त्यही भएर मा चाहिँ सूर्य घाममा हामी त यसै पनि गइरहन्छौँ होइन, बाहिरतिर या भित्रै बसेर काम गर्नुपर्ने मान्छे दिनौँसम्म हप्तौँसम्म त्यस्तोले चाहिँ सर्टेन अब घाममा बसेर आफूलाई चाहिँ त्यो उसमा भिटामिन डीको प्रोडक्सनमा हेल्प गर्न जरुरी छ। त्यसै गरी अब बच्चाहरूलाई चाहिँ घाममा राखेर अलिकति सर्टेन टाइमसम्म त्यो पनि गर्न सकिन्छ। त्यो सनलाइटले पनि रोल प्ले गर्छ भिटामिन डीको एक्सट्र्याक्सनमा। त्यसपछि आएर अब यदि अब हाम्रो चाहिँ भिटामिन डी केमा पाउँछ, त्यसपछि आएर कसरी कमी भयो भन्नको लागि वी क्यान गो टु द हेल्थ सेन्टर अनि रेगुलर चेकअप यो भयो। अब अर्को छ नेक्स्ट एनिमिया। अब एनिमिया रक्त अल्पता, रक्त भनेको रगत, अल्पता भनेको अल्प भनेको कमी हुनु, रगतको कमी हुनु शरीरमा, आइरनको कमी, यसलाई हुन्छ एनिमिया। एनिमिया भनेको इट इज द डिफिसियन्सी अफ ब्लड इन द बडी। त्यसपछि आएर द आरबिसिज इन द बडी क्यानट ग्रो ड्यू टु द डिफिसियन्सी अफ आइरन अर भिटामिन बी एन्ड भिटामिन सी विच अल्टिमेटली कजेज एनिमिया। हाम्रो रगत रातो देखिनु भनेको मतलब आरबिसीहरू हुन्छ त्यहाँ है, रेड ब्लड सेलहरू, र यदि त्यो उसमा ब्लडमा आइरनको कमी र भिटामिन बी या सीको कमी भयो भने रगतको कमी हुन्छ है, आरबिसीहरू बढ्न पाउँदैन या चाहिने एमाउन्टमा हुन पाउँदैन। नर्मली यो चाहिँ देखिने भनेको बच्चाहरू प्लस प्रेग्नेन्ट वुमेनमा है, गर्भवती महिलाहरूमा यो रगतको कमी हुन्छ। त्यही भएर गर्भवती महिला अनि अरूहरूले चाहिँ अब आइरन चक्कीहरू है प्रोभाइड गर्छ या खानुपर्छ आइरन भएको खानेकुराहरू भनेर भन्छ। ओके, दिस फिगर क्लियरिफाइज अबाउट द एनिमिया। नर्मली हात हाम्रो देखिन्छ अलिकति रेडिस टाइपको, र एनिमिया रगतको कमी भयो भने सेतो व्हाइटिस हुन थाल्छ। यो किन हुन्छ भन्दाखेरि आरबिसीको एमाउन्ट यहाँ यो फिगरमा चाहिँ अलिक धेरै, यसमा चाहिँ आरबिसीको एमाउन्ट बिस्तारै कम भएको छ है। त्यही भएर यो हाम्रो एनिमियाको सर्टेन अब रगत कमी भएको देखिने एउटा फिगर ह्यान्डको। अब यसमा सिम्टमहरूमा चाहिँ द टङ, स्किन एन्ड इनर पार्ट अफ आइलिड चेन्जेस इन्टु रेड कलर एन्ड सिम्स पेलर। अब हाम्रो चाहिँ जिब्रो, छाला, त्यसपछि आएर आँखाको भित्र परेलाको भित्री भाग चाहिँ अलिकति येल्लोस टाइपको है, पहेँलो टाइपको देखिन्छ। त्यसपछि आएर फिङ्गर नेल्स आर चेन्जिङ इन्टु वाइट। हाम्रो नेलमा अलिकति यो जुन रेडिस कलरहरू छ त्यो चाहिँ वाइटमा देखिन्छ, वाइट देखिन्छ किनभने रगतको कमी भयो। अनि त्यसपछि आएर द एक्सट्रिमिटी इज बिकमिङ विक। अब रगत कम भयो भने चाहिँ सप्लाई, अक्सिजनको सप्लाई राम्रोसँग हुन पाउँदैन बडीमा, त्यही भएर कमजोर फिलिङ हुन्छ। त्यसपछि आएर फ्रिक्वेन्ट ऱ्यापिड रेस्पिरेसन, सास चाहिँ छिटो छिटो सास फेर्ने, यो पनि एउटा सिम्टम हो रगतको कमी भएको, रक्त अल्पता भएको मान्छेले गर्ने व्यवहार देखाउने सिम्टमहरू, लक्षण। अब प्रिभेन्टेटिभ मेजर्समा हेर्दाखेरि वी सुड इट फुड आइटम्स सच एज ग्रिन भेजिटेबल्स। जुन जुन ठाउँबाट आइरन या भिटामिन बी सीहरू पाउँछ त्यो खानेकुराहरू खानु पऱ्यो, जस्तै यो हरियो सागपात, त्यसपछि आएर अन्न गेडागुडी, माछा मासु, अन्डा, अनि त्यसपछि आएर जौँ है, स्याउ, जहाँबाट चाहिँ भिटामिन सी आइरनहरू हामी पाउँछौँ। त्यसपछि आएर रेगुलर चेकअप गर्नु पऱ्यो आइरनको कमी छ कि छैन हाम्रो रगतमा भन्ने हिसाबले। त्यसपछि अब स्पेसली प्रेग्नेन्ट वुमेन र चाइल्डलाई यो चाहिँ भिक्टिम हुने भएकोले दे सुड बी अवेर अफ द्याट एन्ड दे सुड इन्क्लुड लिभर, फिस, मिट, कर्ड, मिल्क, ग्रिन भेजिटेबल, त्यसपछि आएर लिग्युमिनस फ्रुटहरू है, यो रेसादार फलफुलहरू, हरियो सागपातहरू, दुध दही, माछा मासु खानु पऱ्यो आइरनको कमीबाट बच्नको लागि, एनिमियाबाट बच्नको लागि। द नेक्स्ट वान इज नाइट ब्लाइन्डनेस भनेको राति आँखा नदेख्नु। अब राति अँध्यारोमा त कसले आँखा देख्छ भन्नु, फेरि राति उज्यालोमा या राति लाइटमा पनि आँखा नदेख्नु। बिस्तारै साँझ पर्न थाल्यो भने त्यो चाहिँ आँखा देख्न छोड्छ है। हाम्रो यो अब इट इज कज ड्यु टु द डिफिसियन्सी अफ भिटामिन ए। भिटामिन ए को कमी भयो भने है यसरी
यो चाहिँ राति आँखा देखिँदैन है। रतन्धो भन्छ त्यसलाई, रत अन्धो, रातमा अन्धो रतन्धो, राति अन्धो बन्ने हुने। दिस डिजिज क्यान बी फाउन्ड इन द पिपल अफ एनी एज, जुनसुकै पनि एजमा लाई हुनसक्छ। नर्मल्ली यो चाहिँ अब 5 वर्षको मुनिको बच्चा र प्रेग्नेन्ट वुमेनलाई देखिन सक्ने डिजिज हो। यसमा चाहिँ के हुन्छ भन्दाखेरि नाइट, राति र डिम लाइटमा है मधुरो प्रकाश छ भने त्यो चाहिँ आँखा पटक्कै नदेख्ने खालको डिफेक्ट। यस, राति चाहिँ नदेख्ने, यसो छामछुम गरेर हिँड्नुपर्ने। यो चाहिँ किन हुन्छ भन्दाखेरि यो जुन हाम्रो आँखाको भाग छ कर्निया भन्छ जसलाई, त्यसमा चाहिँ बिस्तारै यो जुन धमिलो टाइपको यसरी जालो जस्तो बन्दै जान्छ बाहिरबाट लेयरहरू। अहिले हाम्रो प्रष्ट हुन्छ होइन, सनलाइट ट्याक्क त्यहाँ पऱ्यो भने देखिन्छ, र सनलाइट छैन भने चाहिँ त्यसले रिफ्लेक्सन गर्न या त्यो चाहिँ एब्जर्भ गर्न छोड्छ, अनि यो बिस्तारै धमिलो हुन्छ। यो चाहिँ लगभग लास्टतिर चाहिँ पछिको स्टेज। अब यसको सिम्टमहरूमा डिफिसियन्सी टु सी नाइट एन्ड इभन ए डिम लाइट, अब मधुरो प्रकाशमा या राति आँखा हेर्न एकदमै गाह्रो, आँखा देख्न। अनि अरू सिम्टम हेर्दाखेरि यो डाइरिया, मिजल्सहरू, दादुरा, त्यसपछि आएर डाइरियाहरू हुनसक्छ। त्यसपछि आएर कर्निया भनेको आँखाको जुन पार्ट्सहरू छ त्यसमा चाहिँ सुक्खापन, ब्लाइन्डनेस है आउनसक्छ। त्यसपछि आएर यदि समयमै उपचार गरिएन भने सधैँभरिलाई पनि अन्धो हुनसक्छ है, आफ्नो आँखाका ज्योति गुमाउन सक्छ। यस्तो टाइपको डिजिज हो नाइट ब्लाइन्डनेस। अब यसबाट बच्ने उपायहरू, यो लाग्ने भनेको भिटामिन ए को कारणले, ए को कमीको कारणले। त्यही भएर हाम्रो खानेकुरामा न्युट्रिएन्ट्समा भिटामिन ए को सप्लाई गर्नु पर्यो। त्यसपछि आएर आइज मस्ट बी केयर्ड अर प्रोटेक्टेड डेली, आँखालाई चाहिँ केयर गर्नु पर्यो या प्रोटेक्सन। आँखा चाहिँ अब कहीँ साँझ पर्न थालेपछि मैले देख्न छोडा त छैन, आँखा धमिलो भएको छ कि छैन, जालो परे जस्तो छ कि छैन भनेर आफै पनि हेर्नु पर्यो। त्यसपछि आएर भिटामिन ए रिच फुडहरू जस्तो हरियो सागपात, पहेँलो फलफुलहरू, त्यसपछि आएर दुध, दही, अन्डा है, माछा, मासु, कलेजोहरू इन्क्लुड गर्नु पर्यो हाम्रो खानेकुरामा। त्यसपछि आएर आमाको दुध जुन छ है त्यसमा चाहिँ भिटामिन ए एकदमै रिच हुन्छ, त्यो न्युट्रिएन्ट रिच। त्यही भएर रेगुलरली बच्चालाई चाहिँ 2 वर्ष, जन्मेको 2 वर्षसम्म आमाको दुध खुवाइराख्नु पर्यो। त्यसपछि आएर बच्चाहरूमा चाहिँ यसलाई अब भिटामिन ए क्याप्सुल पनि खुवाउने अब बुझ्छ ट्रेन्ड छ होइन, कुन सर्टेन अब अस्ति यो एउटा सर्टेन पिरियडमा त्यसमा चाहिँ 6 महिना माथिको बच्चालाई 6 महिनाको ग्यापमा भिटामिन ए को क्याप्सुल पनि खुवाउनु पर्यो। त्यसले गर्दाखेरि पनि भिटामिन ए को लेभल ब्यालेन्स भइरहन्छ। त्यसपछि आएर भिटामिन ए को कमीलाई चाहिँ हुने रोगहरू यसो यो कारणले हुन्छ र यसो चाहिँ भिटामिन ए पाइन्छ भनेर वी क्यान गिभ द पब्लिक अवेरनेस अल्सो टु गेट रेड अफ दिस नाइट ब्लाइन्डनेस। द नेक्स्ट वान इज स्कर्बी। अब स्कर्बी भनेको चाहिँ भिटामिन सी को कमीले लाग्ने रोगहरू है, जसले चाहिँ हाम्रो यो जुन गिजाहरू हुन्छ है, दाँत जहाँबाट अट्याच भएको हुन्छ त्यो गिजाहरूमा चाहिँ इन्फेक्सनहरू या त्यो गिजा सुनिने टाइपको बिमारीहरू, दाँत कमजोर हुने टाइपको, जसलाई चाहिँ भिटामिन सी को कमी। अब सी केमा पाइन्छ भन्दाखेरि हामीले खाने यो अमिलो टाइपको है, साइट्रिक एसिड भएको कम्पोनेन्टहरूमा। यसको सिम्टमहरूमा हेरौँ, कन्टिन्युस ब्लिडिङ इन केस अफ इन्जरिज आर वोन्ड्स। अब भिटामिन सीले गर्दाखेरि त्यो क्लटिङ हुन पाउँदैन, ब्लडिङ, सानो घाउ चोटपटक लाग्यो भने पनि त्यहाँबाट चाहिँ रगत बगिरहने। त्यसपछि आएर रातो यो बिमिराहरू या स्पोट्स धब्बाहरू देखिने शरीरमा है, अनि फ्रिक्वेन्ट फ्लू पनि हुनसक्छ। अब यसबाट बच्ने उपाय भन्दाखेरि हाम्रो बडीमा चाहिँ के गर्नु पऱ्यो, क्लिन एन्ड हेल्दी राख्नु पऱ्यो। र मेनली भनेको भिटामिन सी पाइने खानेकुराहरू जस्तै अब अमिलो खानेकुरा मैले भने त्यो अमला, त्यसपछि आएर अम्बा है, सुन्तला टाइपको खानेकुराहरू खानु पऱ्यो। अनि दाँतको या गिजाको केयर गर्नु पऱ्यो, ब्रस गर्नु पऱ्यो रेगुलरली। त्यसपछि आएर फ्लस द थिङ्स ट्र्याप्ड इन्टु द गम्स। यो फ्लस गर्नु भनेको चाहिँ हामीले ब्रस त गर्छौँ तर हाम्रो चाहिँ 2टा दाँतको बिचमा या गिजासम्मको जुन भाग छ 2टा दाँतको बिचमा चाहिँ ब्रस त पुग्दैन, र त्यो कोलगेटले या अब पेस्टले या पानीले मात्रै सफा हुँदैन। त्यसको लागि एउटा सिम्पल उपाय भनेको मसिनो जुन धागो हुन्छ, कपडा सिल्ने धागो, त्यो धागोलाई चाहिँ सानो टुक्रा हातमा लिएर त्यो धागोलाई छिराउने 2टा दाँतको बिचमा है, अनि त्यसपछि त्यो धागोमा चाहिँ दाँतको बिचमा पुगेर त्यसलाई चाहिँ पुरै सफा गरेर त्यसपछि आएर पानीले कुल्ना गर्ने। यसरी फ्लस गर्न सकिन्छ दाँतहरूको बिचमा, त्यो पनि गर्न सक्यो। अनि त्यसपछि आएर अब पब्लिक अवेरनेस, त्यसपछि चेकअप, रेगुलर चेकअप, दाँत या गिजाहरू कमजोर छ कि छैन, यो कहीँ अब यो भिटामिन सी को कमी भएको छ कि छैन भनेर वी क्यान इन्भल्भ अन द्याट अल्सो टु प्रिभेन्ट फ्रम दिस स्कर्बी डिजिज।